हेलो गाइस, दर्शन नमस्ते। अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। मेरो भान्जी स्मृति आउनु भएको छ आज। नमस्ते। भान्जीलाई चाहिँ मैले आज कलेजो पाङ्ग्रा कुखुराको चिकन कलेजी पाङ्ग्रा बनाएर खुवाउन लागिरहेको छु। मैले यहाँ कलेजोहरू यो पाङ्ग्राहरू सबै उसिनेर सफा गरेर राखेको छु। अब यसलाई मैले काट्छु, काटेर बनाउने। अनि गाइस, मैले यहाँ केही सामानहरू रेडी गरेको छु। यो प्याजलाई चप गरेको छु सानो सानो गरेर, धनियाँ, अनि यो लसुनको चप, यो लसुन र धनियाँको पेस्ट, अदुवाको पेस्ट, अनि यहाँ चाहिँ अलैँची, सुकमेल, अनि यो के पत्ता भन्छ यसलाई, तेजपत्ता, यहाँ अलिकति बटर, यहाँ अलिकति दही, अनि यो धनियाँ र गोलभेडालाई प्युरी बनाएको छु। अब म बनाउँदै जान्छु, काट्दै जान्छु, तपाईँहरू हेर्दै जानु होला। ल गाइस, मैले काटेर रेडी गरिसकेँ। मेरो कराई पनि तात्दैछ। अब म लागेँ चुलातिर, तपाईँहरू हेर्दै गर्नु होला। म बनाउँदै जान्छु है भान्जी, जाउँ चुलातिर। गाइस, मैले यसलाई हल्का फ्राई गरेको, किनभने गिल्लो भन्दा अलिकति साह्रो साह्रो भयो भने मिठो हुन्छ। अब म मेथी अलिकति फुटाउँदैछु। यो तेजपत्ता, दालचिनी हल्का राखो। अब चप गरेको प्याज हालिदिन्छु, चप गरेको लसुन, अब यसलाई ब्राउन कलर भइन्जेलसम्म भुटिराख्नुपर्छ। गाइस, अब यो प्याज पाकिसकेको छ। अब म यसलाई अदुवा लसुनको पेस्ट हालिदिन्छु। अब बिस्तारै सबै मसलाहरूमा हाल्दै जान्छु। अलिकति बेसार, अलिकति खोर्सानी, अनि अलिकति मिट मसला, धनियाँ जिराको पाउडर, अनि नुन, अलिकति ब्ल्याक पेपर, अब यो केही बटर, काश्मीरी मिर्ची, अब यो गोलभेडाको प्युरी, मसला। अब यो मसला पाकिसकेको छ। अब म थोरै दही एड गर्दैछु। गाइस, कलेजी मसला भन्छ। गाइस, यो सबै मिक्स मसला अब पाकिसकेको छ। अब म
कलेजो र पाङ्ग्रा फ्राई हालिदिन्छु। यसलाई हल्का पानी हालिदिन्छु। अब 5-10 मिनट जति यसलाई छोपेर पकाउने। वाउ गाइज, हामीले यो 15 मिनटभन्दा बढी हामीले पकाइसक्यौँ। अब चाहिँ साह्रै मिठो बस्छ ल। वाउ, अब धनिया अलिकति एड गर्दैछु लास्ट। अब गाइज नातिनुहोस्, अब पाक्नु आँट्यो। अब नातिनुहोस्, पाक्न आँट्यो। वाह, मजा आउने हो। गाइज हाम्रो वाह, तर कति मेहनत लाग्ने भने के गर्ने, मिठो खानालाई फेरि मेहनतै गर्नुपर्छ। यसलाई बजारबाट ल्याऊ, सफा गर, अनि त्यसपछि बोइल गर, अनि त्यसपछि काट। कति गाह्रो, तर मेहनत गरे अनुसार गाइस यस्तो मिठो भएको छ। यो हेर्दै यस्तो छ कि हेर्नु त। अब चिउरासँग खाने हो कि भातसँग खाने हो कि। वाउ, हेलो गाइज, अब हाम्रो यो चिकनको कलेजो पाङ्ग्रा मसला चाहिँ रेडी भइसक्यो। अब हामी खान लागिरहेका छौँ। कस्तो भयो लो, खानुहोस् त ल, टेस्ट गर्नुहोस् त कस्तो हो, अनि भनिहाल्नुहोस्। टेस्ट यहाँ आयो कि आएन, टेस्ट यहाँ आएन भने मलाई भन्नु भान्जी। ल खानुहोस्। म त पकाउने मान्छे हो, मलाई त्यसै पनि मिठो भइहाल्छ। तपाईँहरूलाई कस्तो लाग्यो? जिब्रोमा लाग्यो कि लागेन? घाँटीमा स्वाद आयो कि होइन भान्जी? स्वाद यहाँनिर आयो कि आएन? हो, ल बिस्तारै खान्छु ल। आज हतार भयो, साग पकाउनु पनि भेटिएन, त्यस्तै खानु ल। जस्तो तिरा मिठो मिठो बनाएर खुवाएकोमा धेरै धेरै धन्यवाद। गाइज, हामीले खाइसक्यौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि अर्को भिडियोमा भेट्छौँ। र यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। र अन्तिममा नमस्ते, सब्सक्राइब पनि गरिदिनुहोस्। नमस्ते। खाइरहेको छु।